हेलो नमस्ते, म चाहिँ सन्देश रेग्मी अनि आजको भिडियोमा चाहिँ हामीले क्याट कमान्ड अनि इनपुट आउटपुट रिडाइरेक्सनको बारेमा थोरै हेर्नेछौँ। त्यसको बारेमा भन्नुभन्दा अगाडि चाहिँ मैले दुईवटा फाइल क्रिएट गरेको छु। यो फाइलको बारेमा थोरै देखाउँछु। फाइल 1 क्रिएट गरेको छु अनि फाइल 2 क्रिएट गरेको छु। यसलाई चाहिँ अलिकति देखाउने भने फाइल 1 भित्र कन्टेन्ट यही डमी टेक्स्ट छ, लरेमको डमी टेक्स्ट छ, लरेम $C त्यो लेखेको। यता पनि त्यही छ। यहाँ ट्याट आइडी आर्टिस्ट यो के छ है। अब यसमा चाहिँ हेर्ने भने यी लरेम इप्सम यो छ। अब चाहिँ मैले यहीँ टर्मिनल खोल्छु। अलिकति फन्ट साइज बढाऊँ। एलएस गरेँ भने चाहिँ यहाँ दुईवटा फाइल छ। अनि क्याटको चाहिँ विशेष गरी काम चाहिँ 3 वटा हुन्छ। एउटा चाहिँ कन्टेन्ट डिस्प्ले हुन्छ, अर्को चाहिँ क्रिएसन अफ फाइलहरू, अनि अर्को चाहिँ कम्बाइनिङ अफ फाइल हुन्छ। ल अब 1 बाई 1 गर्दै हेर्दै जाऊँ न त। अब कन्टेन्ट डिस्प्ले गर्नलाई चाहिँ अहिले चाहिँ मैले देखाएँ नि के छ फाइल 1 र फाइल 2 भित्र। अब फाइल फाइल 1.txt गरेँ भने अहिले जे देखियो ठ्याक्कै त्यही देखियो कि नै। लरेम इप्सम $C लेखेको छ नि। यहाँ पनि हेर्नु त एउटै छ नि है र। यहाँ र यहाँ चेक गर्नुहोस् त। ल हेर्नुहोस्, चेक गर्नुहोस्, एउटै भेट्नुहुन्छ। यो चाहिँ भयो क्याट कमान्डको यो के छ भनेर देखाउनलाई। अब चाहिँ यसको फ्ल्यागहरू पनि छ, अनि हाइफन बी गर्ने भने अनि यसले के देखाउँछ भन्दाखेरि यो लाइन यो कति लाइनमा छ, यो कति लाइनमा छ, यो 1 मा छ, यो 2 मा छ, यो ब्ल्याङ्क स्पेसलाई छोड्छ, यो 3 मा छ, यो 4 मा छ, यो 5 मा छ। ल हेर्नु है, ठ्याक्कै देखायो नि। 1 मा छ, यो 2 मा छ। यो ब्ल्याङ्क स्पेसलाई नि गर्न मन छ भने तपाईँहरूले चाहिँ यान फ्ल्याग युज गर्नुहोस्। यान फ्ल्याग युज गर्छु। ल हेर्नु 1 2 3 4 5 6 7 8 गरेर देखायो। अब तपाईँहरूले चाहिँ अझ एउटा फ्ल्याग छ इन्डिङ। यो ठ्याक्कै यो लाइनको चाहिँ यहाँ इन्डिङ भएछ नि, यहाँ इन्डिङको इन्डिकेसनलाई डलरले देखाउँछ। फ्ल्याग नै युज गरेर देखाऊँ न होइन। ल हेर्नु, यसले चाहिँ इन भएको लाइनमा ठ्याक्कै डलरले यो सिम्बलाइज गरेछ। अब यहाँ चाहिँ ब्ल्याङ्क छ, केही थिएन, त्यस कारण सुरुमै यो डलरको सिम्बल आयो। यहाँ पनि सुरुमै आयो। यो चाहिँ भयो क्याटका त्यही कन्टेन्ट डिस्प्ले सम्बन्धी। अब चाहिँ क्याटका फाइल क्रिएसनहरू पनि छन्। जस्तै क्याट ल फाइल 3.txt गर्छु अनि आई एम अ गुड बोय यो गर्छु। एउटा टेक्स्ट लेखेँ। मैले चाहिँ अलिकति कन्ट्रोल डी अटाएपछि यहाँबाट एक्जिट हुन्छ। एलएस गर्छु। क्याट फाइल 3.txt गर्दाखेरि ल हेर्नु, यहाँ हामीले जे लेखियो नि ठ्याक्कै त्यही आयो कि नै। हो, यसले चाहिँ के गर्छ भन्दाखेरि फाइल क्रिएसनलाई नै हेल्प गर्दो रहेछ। अनि फेरि जस्तै अब फेरि मैले त्यही फाइलमै देखाउँछु है, तपाईँहरूले बुझ्नुहोस्। अनि आई एम ब्याड इन इङ्ग्लिस गरेँ है, कन्ट्रोल डी गर्छु अनि फेरि क्याट गरेर देखाएँ भने ल हेर्नु, यहाँ पहिला के छ, यहाँ पहिला के थियो फाइल 3 मा आई एम अ गुड बोय थियो। अहिले यहाँ के छ, आई एम ब्याड इन इङ्ग्लिस छ भनेपछि यसले के गर्दो रहेछ, पछि क्याट कमान्ड युज गर्ने अनि फेरि यही ग्रेटर देन सिम्बल युज गर्ने अनि फेरि त्यही फाइलको नाम दिने भने चाहिँ यहाँ ओभरराइट गरिदिँदो रहेछ कि नै। अब चाहिँ त्यो ओभरराइटिङलाई हटाउनको लागि चाहिँ हामीले के गर्छौँ, क्याट दुईवटा यो ग्रेटर देन सिम्बल दिन्छौँ, फाइल 3.txt गर्ने अनि नाउ आई लर्न इङ्ग्लिस। अब कन्ट्रोल डी गर्छु। अब क्याट गरेर माथिल्लो फाइल देखाएँ ल हेर्नु, आइ एम ब्याड इन इङ्ग्लिस देखाएको छ। नाउ आई सुड लर्न इङ्ग्लिस भनेर त्यो माथिल्लो र अहिले दुईवटा देखायो कि नै। हो, यसले क्रिएसन र कम्बाइनिङ देखायो। अब जस्तै तपाईँहरूले यही ग्रेटर देन यिनीहरू नै
सिम्बल युज गरेर चाहिँ तपाईँहरूले एकचोटि क्लियर गरौँ, एकचोटि स्क्रिन क्लियर गरौँ। एलएस गरेर कन्टेन्ट देखाउँछु। तपाईँहरूले चाहिँ यो फाइल 1 र फाइल 2 को यो कन्टेन्टहरू जति फाइल 3 मा ट्रान्सफर गर्न खोज्नुहोस्। अब जस्तै एकचोटि देखाइदिउँ फाइल 1 मा के छ भनेर। फाइल 1 मा यसरी छ क्याट फाइल 2, फाइल 2 मा चाहिँ यस प्रकार रहेको छ। अब फाइल 3 मा चाहिँ फाइल 3 पनि देखाउँ न हैन, सरी फाइल ल यो यस प्रकार रहेछ नि यी तीनटा फाइलहरुमा। अब चाहिँ मैले के गर्छु भन्दा फाइल 1 र फाइल 2 का कन्टेन्टहरु जति फाइल 3 मा ट्रान्सफर गर्छु। क्याट फाइल 1 .txt फाइल 2 फाइल 3 .txt। अब चाहिँ क्याट फाइल 3 गर्ने हैन, के आउँछ ए फाइल 3 .txt। ल हेर्नु यो पहिले जुन कन्टेन्ट थियो त्यही रह्यो, अनि लरेम यो फाइल 1 को आयो, अनि यहाँबाट चाहिँ फाइल 2 को आयो नि हो। यसको इम्पोर्टेन्स चाहिँ आई थिंक बुझ्नुभयो जस्तो लाग्छ। अब जस्तै तपाईले यहाँ चाहिँ मैले यहाँ दुईटा मात्र ग्रेटर देन सिम्बल युज गरेपछि एड भयो, अहिले त्यो क्याट दुईटा ग्रेटर देन सिम्बल गरेर फाइलको नाम दिएपछि अहिले एड गरेको थिएँ नि आई एम भेरी ब्याड इन इङ्ग्लिस भनेर। ओ होइन आई सुड लर्न इङ्ग्लिस भनेर एड गरेको थिएँ नि पछि, हो त्यसरी नै एड गर्यो। अब यो फाइल 1 र फाइल 2 को कन्टेन्ट मात्र यहाँ डिस्प्ले यहाँ राख्न छ भने के गर्नुस्, एउटा मात्र ग्रेटर देन सिम्बल युज गर्नुस्। अब ल हेर्नु फाइल 1 र फाइल 2 को मात्रै कन्टेन्ट आयो नि। आई होप तपाईहरुले चाहिँ यो क्याटको र इनपुट आउटपुट रिडाइरेक्सनको पुरै बुझ्नुभयो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् होला, अनि च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै चाहिँ आजको भिडियोबाट बिदा माग्छु। हस्त, धन्यवाद।